नमस्कार, बात मारौँको यो दोस्रो एपिसोडमा हामीलाई सुनिरहनु भएका यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछौँ। हाम्रो पहिलो एपिसोड चेपाङ समुदाय र पर्यटनमा हामीले चितवन जिल्लाको शक्तिखोर, सिरेचुली र गढी क्षेत्रमा पर्यटनको सम्भावनाको बारेमा कुरा गरेका थियौँ। साथै चेपाङ समुदायको संस्कृति, त्यस क्षेत्रको प्राकृतिक विशेषता र विशेष गरी चिउरीको रुखसँग त्यस समुदायको सम्बन्धको बारेमा पनि थोरै चर्चा गरेका थियौँ। र सोही क्रममा आजको हाम्रो यस एपिसोडमा हामी घट्दै गइरहेको चमेराको संख्या र उनीहरूको चिउरीको रुखसँगको अन्तर सम्बन्ध अनि यी दुवैसँग जोडिएको चेपाङ समुदायको रहनसहन या भनौँ परम्परागत सम्बन्धको बारेमा कुरा गर्न म कौशल र अदिति उपस्थित भएका छौँ। यसका साथै आजको यो एपिसोडमा हामीले सो क्षेत्रकै चेपाङ समुदायबाट उहाँहरूको आवाज प्रस्तुत गर्ने जमर्को पनि गरेका छौँ। चिउरी चेपाङ समुदायका लागि कतिको महत्त्वपूर्ण वनस्पति हो भन्ने विषयमा हामीले अघिल्लो एपिसोडमा कुरा गरेका थियौँ। चिउरीको फल, त्यसको पात, बियाँदेखि लिएर सम्पूर्ण बोट नै चेपाङ समुदायको लागि अति महत्त्वपूर्ण वनस्पति हो। साथै चिउरीको रुखका लागि अर्को एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ चमेराको हुने गर्दछ। विशेष गरी चिउरीको प्राकसेचनमा चमेराको ठूलो भूमिका हुन्छ। दुई किसिमको चमेरा प्रजातिहरू अर्थात् फलफुल खाने र किराहरू खाने मध्ये फलफुल खाने चमेराले चिउरीको फल खाने क्रममा यसको परागसेचन गर्न ठूलो सहयोग गरिराखेको हुन्छ। यसो हुनाले चिउरीको जीवनचक्र अर्थात् लाइफ साइकल पूरा हुने या भनौँ नयाँ फल लगाई सो भित्रको बियाँबाट अर्को चिउरीको बोट निस्किनमा चमेराहरूले मद्दत गरिरहेको हुन्छ। जति चिउरी फल्यो फुल्यो फुल्दाखेरि चमेराले खेल्यो भने चिउरी अलि राम्रो हुँदो रहेछ। अनि चमेरा नआउने बेलामा चाहिँ त्यो चिउरी नहुँदैन, जम्मै झरिजान्छ। चमेरा चिउरी र चमेरा चाहिँ हुनै पर्ने रहेछ भन्ने हाम्रो सोच भयो क्या अहिले। प्राय चिउरी फुल्ने समयमा चमेराहरू धेरै देखिने गर्छ। तर यस्तो महत्त्वपूर्ण भूमिका खेल्ने चमेराहरूको सङ्ख्या भने हिजो आज धेरै कम हुँदै गएको कुरा स्थानीयले भन्नुहुन्छ। अहिले चमेरा चाहिँ अहिले आउँदैन। हजुर, अब यो चिउरी फुल्न थालेपछि आउँदैन, मासिसक्यो, धेरै खाइसक्यो। हिजो आज चिउरी जङ्गलमा धेरै कम हुँदै गएको र सो कारण चमेराको आहारा घटेर उनीहरूको सङ्ख्या कम भएको पनि हुन सक्छ। यसका साथै स्थानीयले बताउनु भए जस्तै यस क्षेत्रमा सहरीकरण बढ्दो छ। अहिले त नयाँ विकास आयो नि, यो ठाउँमा गाडी भनेको हाम्रो पालामा टाढीमा नि देखाएको थिएन। भरतपुरमा त्यस्तो सदरमुकाम नि छैन। हाम्रो सदरमुकाम भनेको यो उबरदाङ गढीमा हो। मैले जानी 17 सालमा गएको भरतपुरमा यो मालपोत कार्यालयहरू जस्तो टिकौली चौकीमा जनावर चौकी यो स्याहारे बासमा थियो। त्यतिखेर म 10-11 वर्षको केटा छु। यसो हुनाले जङ्गल क्षेत्रहरू स्वतः मासिने, जसले गर्दा चिउरीको सङ्ख्या घट्दै गएका छन्। यसरी घट्दै गरेको चिउरीको सङ्ख्याले चमेराहरू, त्यसमा पनि फलफुल खाने चमेराहरूको सङ्ख्या कम हुँदै गएको हुन सक्छ। सहरीकरणको साथसाथै बढ्दो तापमान र सँगै हुने मौसम परिवर्तनले पनि बोट बिरुवामा फुल लाग्ने र फल फल्ने समय परिवर्तन भएको चेपाङ समुदायका सदस्यहरूले बताउनुभयो। चिउरीको पनि फुल लाग्ने र फल पाक्ने समयमा केही वर्षदेखि परिवर्तन आएको रहेछ। मङ्सिरमा फुल्ने चिउरी तपाईँको पुसमा गएर फुल्दियो, पुसमा फुल्ने चिउरी माघमा गएर फुल्दियो। अनि त्यस्तो भयो। अब असारमा पाइने चिउरी साउन पाक्दियो, अनि साउन पाइने चिउरी भदौमा पाक्दियो। अब त्यो त्यसै भएर त्यो मौसमको कारणले पनि त्यस्तो भएको। उहाँले भन्नुभयो जस्तै यस विषयमा अझै गहिरो अनुसन्धान गरी मुख्य कारणहरू पत्ता लगाउनु पर्ने आवश्यकता देखिन्छ। चमेराले चिउरीको फल खाने
र चिउरीको प्राग सेचनमा मद्दत गर्ने हुँदा यी मध्ये कुनै एकको संख्या घट्न दुवैका लागि खतराको संकेत हुन जान्छ। सेमी नोम्याडिक अर्थात् अर्ध घुमन्ते या भनौँ बस्ती सर्दै हिँड्ने समुदाय भएको हुनाले चेपाङ जातिहरूमा कृषि अभ्यास धेरै पछि सुरु भएको हो। खेतीपाती हाम्रो त्यतिखेर त धानको खेती थिएन, काउनीको खेती दसैँ मान्नुलाई सामाको खेती हुन्थ्यो। त्यो सामाको खेती त्यो वर्षै पिरेर खान नसक्ने सबभन्दा ठुलो खेती भने हाम्रो यो ठाउँमा ऊ बेलाको मकै र कोदो, सामा र काउनी भनेर केही थियो। एग्रिकल्चर प्र्याक्टिस धेरै पछि सुरु गरेको यस समुदाय त्यसअघि आफ्नो खानपानको लागि जङ्गलको रिसोर्सेसहरूमा डिपेन्ड गर्ने गर्दथे। चेपाङ र चमेराको सम्बन्धको बारेमा भन्नुपर्दा परपूर्व कालदेखि चेपाङ समुदायलाई चमेराको शिकार गरी खाने समुदाय भनेर चिनिँदै आएको छ र उहाँहरूले परम्परागत तरिकाले आफ्नो आहारको लागि चमेरा शिकार गरिराख्ने गर्नुभएको छ। पहिल्यैदेखि हो यो चमेरा खाने प्रकृति? यो जुजु पितादेखि नै हो, जुजु पितादेखि नै हो। यो सँगै चमेराको संख्या घट्दै गएको शक्तिखोरको स्थानीय महिला भन्नुहुन्छ। चमेरा पनि कमाइ होला, चमेरा नि कमै भएको बर्खामा चमेरा मार्नु नहुने थियो। अनि हिउँदामा त मार्दै भए त के न के उसको बच्चा हुर्किन्छ। बर्खामा त बच्चा काखमा चेपेर आउँछ, त्यसो पनि मारिदिएपछि सन्तान मासेन त, त्यही भएर मार्नु हुँदैन भनिन्छ। सामुदाय वनमा त्यतिकै वन मासियो, चिउरी पनि मासिया छ। अनि त्यो चमेरा धेरै मार्ने कारणले नै त हो नि त्यो। चमेराको संख्या घट्दै जानुको धेरै कारणहरू हुन सक्छन्। यसमध्ये केही वातावरणीय र केही मानवजन्य क्रियाकलापले गर्दा हुन्छन्। यी कारणहरूलाई विस्तृत रूपमा अध्ययन गर्नु तत्काल आवश्यक देखिन्छ। त्यसै गरी चेपाङ समुदायमा वातावरण सन्तुलन राख्न चमेराको भूमिकाको बारेमा जनचेतना पुर्याउनु पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। चमेराको संख्यालाई जोगाइराख्दा चिउरीको संख्या स्वतः जोगिन मद्दत हुन जान्छ, जसले गर्दा चेपाङ समुदाय र चिउरीको रुख बीचमा रहेको यो सांस्कृतिक सम्बन्ध जोगाइराख्नमा पनि उत्तिकै सहयोग पुर्याउँछ। तसर्थ चिउरी, चेपाङ र चमेरा यी मध्ये कुनै एकलाई सङ्कटको स्थिति आउनाले सहजै वातावरण र आदिवासी जीवनयापन बीचको अन्तर्सम्बन्धमा खतराको स्थिति सिर्जना हुन्छ। यसै विषयमा केन्द्रित रहेर हामीले विशेष गरी फलफुल खाने चमेराको संरक्षण र तिनका लागि हुन सक्ने मानवीय र वातावरणीय खतराहरूको पहिचान गर्ने योजना अगाडि सरेका छौँ। विशेष गरी चितवन जिल्लाको यस चेपाङ बस्ती वरपर घट्दो क्रममा रहेको चिउरी र चमेराको संख्यालाई बचाउन र पर्यावरणीय सन्तुलन कायम राख्न यो सम्बन्धी विस्तृत अध्ययन अत्यन्तै जरुरी देखिन्छ। आजको यस एपिसोडमा हामीले चमेरा, चेपाङ र चिउरीको एक अर्कासँग रहेको अन्तर्सम्बन्धको विषयमा कुरा गर्यौं। आदिवासी समुदाय, उनीहरूको प्रकृतिसँग जोडिएको जीवनयापन, बोट बिरुवा र वन्यजन्तुसँग आदिम कालदेखि रहिआएको सम्बन्ध, यी विषयहरूमा विस्तृत अध्ययन गरी पर्यावरणको यस्तो महत्त्वपूर्ण अन्तर्क्रियाको बारेमा बुझ्न अत्यन्तै जरुरी देखिन्छ। यसले समग्रमा वातावरण संरक्षणका लागि दिगो कार्यक्रमहरू तर्जुमा गर्न निकै ठूलो मद्दत पुर्याउँछ। आजको यस एपिसोडका लागि सम्पूर्ण एनसीएससीको टिमलाई धन्यवाद दिँदै यस सम्बन्धी कुनै पनि प्रतिक्रिया या थप जानकारी भएमा यहाँहरूले हामीलाई इमेल र फेसबुक मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। आगामी दिनमा पनि यस्तै रोचक विषयका साथ उपस्थित हुने नै छौँ। हामीलाई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।